साथीहरु UAE मा तपाईको इमेरेट्स आइडी हरायो भने के गर्ने नआतिनुहोस् तरिका एकदम सजिलो छ सबभन्दा सुरुमा तपाईको ओरिजिनल पासपोर्ट बोकेर आईसीए ह्याप्पिनेस सेन्टर भन्नाले फेडरल अथोरिटी फर सिटिजनशिप एन्ड आइडेन्टिटी भन्ने हो जुन चाहिँ UAE भरि 72 ठाउँमा छ त्यहाँ गएर रिपोर्ट गर्नुस् र रिपोर्ट गर्ने बित्तिकै उनीहरूले तपाईको इमेरेट्स आइडीलाई डिएक्टिभेट गरिदिन्छन् तपाईसँग इमेरेट्स आइडीको कपी छ भने त भइहाल्यो यदि छैन भने उनीहरुसँग इमेरेट्स आइडीको कपी माग्नुस् र त्यसपछि तपाईले एउटा फर्म भर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईले 3 ठाउँबाट फर्म भर्न सक्नुहुन्छ एउटा आईसीए ह्याप्पिनेस सेन्टर अर्को टाइपिङ सेन्टर र अर्को तपाईले आफैले अनलाइनमा फर्म भर्न सक्नुहुन्छ र तपाईले टाइपिङ सेन्टर अथवा आईसीए ह्याप्पिनेस सेन्टरबाट फर्म भर्दै हुनुहुन्छ भने चाहिँ इमेरेट्स आइडी रिप्लेसमेन्ट चार्ज भनेर 300 दिरहाम एप्लिकेसन चार्ज भनेर तपाईलाई 70 दिरहाम लाग्छ र तपाई आफैले अनलाइनमा फर्म भर्दै हुनुहुन्छ भने चाहिँ इमेरेट्स आइडी रिप्लेसमेन्ट चार्ज भनेर 300 दिरहाम र एप्लिकेसन चार्ज भनेर 40 दिरहाम लाग्छ र यो फर्म भरेको 48 घण्टापछि तपाईले इमेरेट्स आइडी पाउनुहुन्छ यदि तपाईलाई 24 घण्टा भित्रमै चाहिएको छ भने चाहिँ तपाईले 150 दिरहाम एक्स्ट्रा तिर्नुपर्ने हुन्छ है